यसबाट हामी ग्यारेन्टी सय वर्ष पनि विकसित हुन सक्दैनौँ ग्यारेन्टी चुनाव त हुन्छ हुन्छ हामी उठौँ जागौँ न त हामी एक ठाउँमा आऊँ हामी एक ठाउँमा आएर एउटा विकल्प दिउँ न त एउटा अर्थमन्त्री उपयुक्त व्यक्ति राख्नुपर्छ भन्ने कुरा थाहा छैन प्रचण्डलाई कमसेकम बोली बुझिने एउटा व्यक्तिलाई परराष्ट्र मन्त्री राख्नुपर्छ भन्ने कुरा थाहा छैन ने नेपाली काङ्ग्रेसलाई यही कारणले श्रीलङ्का बर्बाद भएको हो नि त म माथि बलात्कार भयो पटक पटक मसँग क्षमता थिएन तर म माथि चाहिँ यस्तो गराइयो उस्तो गराइयो भन्ने तपाईँ काठमाडौँमा मात्रै बिस हजार मेल प्रस्टिट्युसन छन् भन्ने बन, प्रस्टिट्युट छन् भन्ने चाहिँ काठमाडौँमा मात्रै डाक्टर साहब स्वागत छ ल हवस् धन्यवाद नेताहरू यो चुनावी चिन्तामा अहिले गठजोडमा लाग्दै गर्दाखेरि जनतालाई फेरि पनि गुजाराकै चिन्ता देखियो आगामी दिनको चुनावपछिको राजनीतिक परिदृश्य कस्तो होला किनभने केपी शर्मा ओलीले के भनिरहेका छन् भने चुनावपछि हामी सरकारमा आउँछौँ सबैका सुदिन आउँछ भनिरहेका छन् काङ्ग्रेसका अथवा गठबन्धनका दलहरू अब केपी शर्मा ओलीलाई पाखा लगाइएपछि मात्रै राजनीतिक रूपमा अब हामी अगाडि बढ्छौँ आर्थिक रूपमा पनि अगाडि बढ्छौँ भनिरहेका छन् विज्ञहरू भने अर्थतन्त्र डुबो न्यायालय नि डुबो देश सबै के हो भन्ने लागिरहेछन् के देख्नुहुन्छ राख्छ अब यो त अब रटान जस्तै भयो अब सत्तामा भएकाले सबै ठिक दुरुस्त देख्ने न्यायालय पनि व्यवस्थित देख्ने प्रहरी प्रशासन पनि व्यवस्थित देख्ने अनि सत्तामा नभएकाहरू तपाईँले भने जस्तो देख्ने यो त हाम्रो एउटा रोदन मात्रै भयो त्यस कारण महत्त्वपूर्ण कुरा विषयको प्रस्तुति होइन महत्त्वपूर्ण कुरा चाहिँ कसरी समाजलाई प्रजातान्त्रिक आदर्श र आचरण अनुकूलको बनाउने जसलाई चाहिँ मानिसले जीवनमा नै अनुभूत गरेका हुन् प्रजातन्त्र भन्ने अनि यस्तो खालको अभ्यास गर्ने हो भने त त्यो प्रजातन्त्रको तात्विक अर्थ केही पनि हुँदैन त्यस कारण यसलाई सार्थक र तात्विक कसरी बनाउने भन्ने कुरा चाहिँ मूलभूत हो अरू त आफआफ्ना आत्मरदीका कुराहरू हुन् जति राम्रो सङ्गीत गाए बजाए पनि मुख्य कुरा जीवनमा के छ भन्ने नै हो जति राम्रो भजन गाए पनि स्वर्ग नर्कको परिकल्पना गरे पनि मुख्य कुरा स्वर्ग हुन्छ कि हुँदैन नर्क हुन्छ कि हुँदैन भन्ने नै हो कतै यही धरतीमा स्वर्ग र यही धरतीमा नर्क पर्ने त होइन मान्छेले मुख्य कुरा यो तर कुरा तर हो तर हामीले काल्पनिक कुरामा जीवन बितायौँ त्यहाँ एउटा स्वर्ग छ त्यहाँ एउटा नर्क छ त्यस कारणले राम्रो गर्नुपर्छ त्यस कारणले नराम्रो गर्नुपर्छ भन्दै आयौँ तर मान्छेले नराम्रो गर्न छोड्यो न राम्रोको मृगमरिचा मृगमरिचिका पछि लाग्न पनि छोड्यो त यस यही भुलबुलियामा मान्छे चाहिँ यहाँसम्म आएको छ तर हामी जस्तो मान्छेको काम चाहिँ के भने भुल भुलैयामा लाग्नु उपयुक्त हुँदैन वास्तविकतामा उभिनुपर्ने हुन्छ त्यो चाहिँ मैले देख्दा जटिल र कठोर हुन्छ त्यस भुल भुलैयामा लाग्ने प्रसङ्गमा हामीले त पटक पटक हरेक चुनावमा हरेक नाराहरू आउँछन् जे नारा आउँछन् नारा त्यो नाराअनुसार हामीले उनीहरूलाई मत दिन्छौँ पठाउँछौँ तर पछिल्लो सात सालदेखि अहिले स सा, अठहत्तर सालसम्म आइपुग्दाखेरि पनि मैले यसो हेर्छु मेरो बुवाको हिजोको भन्दा राम्रो कपडा लाउनु लाउनुभयो होला तर आर्थिक रूपमा चाहिँ नि समृद्ध हुन सकेको छैन अझै बरू भोलिका दिनमा अझै खस्किँदै जान्छ कि भन्ने जस्तो अवस्थाहरू देखिन्छ समग्रतामा हेर्दा देशले चाहिँ समृद्धिको दिशा पक्रिन सकेको छैन अनि यो भुल भुलैया नेताहरूले ल्याएको भुलभुलैया कि व्यवस्थाले ल्याएको भुलभुलैया कि फेरि यसमा प्रश्नहरू उठिरहेका छन् डाक्टर साहब खास हामी कसरी पछि परिरहेका छौँ चुनावपछिको परिदृश्यमा हामी अगाडि बढ्न सक्छौँ कि यस्तै परिदृश्यमा फेरि घस्रिँदै घस्रिँदै गइराख्छौँ यो त अझ खराब हुन्छ किनभने पूर्ण त केही नभएको भन्ने चाहिँ अलि एक्जाजरेसन हुन्छ किनभने मलाई साथीहरूले के भन्थ्यो भने दुई हजार सात सालमा चाहिँ दिल्ली बजारको ओह्रालोमा माथि हाइटबाट तल पुतली सडकतर्फ हेऱ्यो भनेदेखि यो टोपीको जुन माथिको घेरो हुन्छ यो अधिकांशको यो चाहिँ फाटेकै हुन्थ्यो अरे यति मात्रै हुन्थ्यो माथि टोपी चाहिँ देखेकै हुन्थ्यो अरे अधिकांशको यो सात साल वरिपरिको कुरा भयो अब मही पनि चप्पल लाउँदिन थिएँ यो बिस बाइस साल पच्चिस सालको कुरा भयो म पनि चप्पल लाउँदिनन्थेँ त्यसपछि दुई हजार पैँतिस छत्तिसमा आऊँ दुई हजार म यहाँ असन बजारमा चाहिँ मानिसहरूको समूह देख्थेँ एउटा मिलिट्री रङको ज्याकेट तपाईँले जो आज लाउनु भएको छ यही खालको ज्याकेट तर अलिकति बाक्लो नाइन्टी पर्सेन्ट मान्छेले म त्यही नै लगाएको देख्थेँ अब दुई हजार पचास यता मानिसहरूको व्यक्तित्व परिधान अलिकति सजिएको र परिष्कृत भएको म आफै पनि बाजेको सेक्वामा पटक पटक छिर्न सक्ने मेरो प्रोफेसरसिपबाट त त्यो सम्भव हुन्छ कि हुँदैन सायद हुँदैन नै होला किनभने चालिस पचास हजार तलबले त्यो पुग्दैन तर पेरिफेरीले गर्दाखेरि चाहिँ म पनि त्यहाँ पुग्न सक्ने म होटल अन्नपूर्ण पनि छिरेको छु होटल सोल्टी पनि छिरेको छु याकेन यति पनि छिरेको छु एभरेस्ट छिरेको छु आफ्नो ल्याकतबाट चाहिँ होइन पार्टीको नाममा बिहाको नाममा अरूको नाममा मैले यो परिदृश्य किन देखाएको भने जस्तो सडकको पनि तपाईँले सडकको सडकमा सवारी साधनहरूको सञ्जाल तपाईँ देखिरहनु भएको छ मेरै छोराले डेढ लाखमा चाहिँ पल्सर मोटरसाइकल किन्यो मेरा छोराछोरीहरू आफ्नै बुताबाट चाहिँ प्लेनको टिकट काटेर विदेशी विश्वविद्यालयमा पढ्न जान सक्ने त्यहाँ पुगेपछि चाहिँ उनीहरूले आफ्नै ल्याकतबाट गरे तर त्यहाँसम्म पुर्याउने जग त मैले नै दिएको हो नि त र यही आयस्रोतबाट मैले दिएको त्यो गरेको कुरा हो त योबाट के देखिन्छ भने समाज क्रमशः रूपान्तरणतर्फ चाहिँ छ तर यो चाहिँ उपरी संरचना मात्रै हो यसको रूप मात्रै हो यसको सार चाहिँ अहिले पनि तपाईँले भने जस्तै छ किनभने अब अहिले देश चाहिँ सोह्र खरबको बजेटमा चल्छ यो माथि सत्र खरबको वैदेशिक ऋण छ र तेह्र खरबभन्दा बढी चाहिँ व्यापार घाटा छ अब मैले पटक पटक भनिआएको छु दुई हजार सन्ताउन्न सालदेखि मेरो घरको धारामा चाहिँ पानी आउँदैन मिनिमम शुल्क एघार सय तिर्छु हप्ताको अर्को एघार सय खर्च गरेर चाहिँ ट्याङ्करबाट पानी मगाएर चाहिँ काम चलाउँछु सडक त्यही छ फोहोर धुवाधुलो त्यही छ मेलम्ची आएको छैन अहिले पनि काठमाडौँको फोहोर उठिरहेको छ भने तपाईँले कसरी मुस्किलसँग चाहिँ त्यहाँको दुर्गन्ध खपेर यहाँसम्म आउनुभयो होला विकासको मोडल त्यही छ त योबाट त केही रूपपक्षमा भिन्नता आए पनि सार पक्षमा जस्तो अब तपाईँ जुम्ला हुम्ला जानुभयो भने पनि यो घसेटी र दाउरावालनीले समेत हातमा मोबाइल लिएको तपाईँ देख्नुहुन्छ त्यो मोबाइल उसको छोराले मलेसियाबाट उसको पतिले दुलाले युएईबाट पठाइदिएको होला तर टावर त नेपाल सरकारको आफ्नै हो त्यहाँ टावर पुग्यो विद्युतीकरणको प्रक्रिया पनि त्यत्तिकै बढिरहेछ गत वर्ष म आफ्नो गृह जिल्ला ताप्लेजुङ पुगेको थिएँ फर्किने क्रममा म चाहिँ धरानमा मेरो लागि लन्च थियो त्यहाँ मित्रकोमा त्यसपछि म फर्केर इटरीकै बाटो आउने तमतरीमा थिएँ आफ्नै मेरो गाडी थियो तर उहाँले भन्नुभयो कि होइन त जानै पर्दैन आज उ त चतराको पुल तरेर थपकन चाहिँ फत्तेपुर जोडिएपछि तुरुन्तै राजमार्गमा पुगिहालिन्छ भनेपछि त्यो बाटो पनि मैले देखेँ तमोर नदीको पुल देखेँ मुख्य कुरा चत्रा टु फतेपुरसम्मको व्यवस्थित र सुन्दर बाटो हरियाली सहितको बाटो त्यो पनि मैले देखेँ तपाईँ हलेसी थान अब अहिले आफ्नै गाडीमा पुग्न सक्नुहुन्छ महत्त्वपूर्ण कुरा त के भने मेरो जन्म गाउँ ताप्लेजुङ सावदिनको मेलबोटेमा म गाडी चढेरै पुगेँ केही भएको छैन भन्ने कुरा त्यति सही होइन तर सार रूपमा चाहिँ अहिले पनि शिक्षाको कुरा स्वास्थ्यको कुरा रोजगारीको कुरा औद्योगिकरणको प्रक्रिया कृषि उपजको चाहिँ व्यवसायीकरण गर्ने कुरा त्यसमा हामीले वास्तवमा तात्विक केही पनि गर्न सकेका छैनौँ त्यसपछि तपाईँको बुवाहरूको कथा तात्विक रूपमा बदलिएन अब यसलाई कसरी तात्विक रूपमा चाहिँ बदल्ने आजको चुनौती यो हो अब, अब यसको लागि राजनीति नै सुध्रिनु जरुरी छ नेतृत्व नै भिजनरी हुनु जरुरी छ त्यो चाहिँ अहिले फेरि जसरी अघि हामीले एउटा रूपपक्षको कुरा गऱ्यौँ हाम्रो नेतृत्व चाहिँ अहिले पनि फेरि त्यस्तै नै छ सार रूपमा यसले गणतन्त्रको कुरा गर्छ गर गर गण धर्म नेतृत्वको कुरा गर्छ संहिताको कुरा गर्छ तर त्यो उसको रूपपक्ष मात्रै हो सारमा ऊभित्र पनि गणतान्त्रिक संस्कार छैन ऊ आफै धर्मविरू पाखण्ड छ धर्म निरपेक्षताको कुरा त गर्छ तर चाहिँ पशुपतिमा गएर नढोगिकन रामनामी नजिपिकन गरुड पुराण र पुराण नलगाइकन ऊ आमा बाबुले मोक्ष पाउँछन् भन्ने कुरामा मैले आफ्नै घरमा त्यो कुरा गर्न सकिनँ किनभने अहिले पनि हामी त्यो विधिबाट एउटा धार्मिक प्रक्रियालाई सम्पादन गर्ने कि त्यसमा अलिकति नयाँपना ल्याउने भन्नेमा हामीले सोध्न सकेका छैनौँ त्यसलाई अलिकति बाउको श्राद्ध कुन रूपमा गर्ने वा बा, बाउको श्राद्धको सट्टा बाउका कृतिहरूलाई अमर गराउनको लागि कमजोर बालबालिकाहरूलाई लक्ष्य गरेर एउटा विद्यालय पो खोलिदिने हो कि दसजना विद्यालयका विद्यार्थीहरूको शुल्क पो उपलब्ध गराउने हो कि अब विधिलाई अलिकति छिटो छरितो त्यो त्यो नगर्ने हो भने त हामीले धर्मनिरपेक्ष भन्नुको पनि अर्थ हुँदैन गणतन्त्र भन्नुको पनि अर्थ हुँदैन कम्युनिजम भन्नुको पनि अर्थ हुँदैन त्यो सबै ठगिरहेको पाखण्ड मात्रै हुन्छ त्यसपछि हाम्रो समाज मैले देख्दाखेरि बदलेको छैन अब डाक्टर साहब जस्तो अलि अलिअगाडि राजनीति र रा अर्थतन्त्रसँगै जोडेर हेर्दा राजनीतिले कुनै अमुक दलले वर्ग विशेषको पक्षपोषणमा लागेर त्यस्ता खालका कार्यक्रम ल्याउला भन्ने हुन्थ्यो अथवा समाजमा देखिएको काङ्ग्रेस भन्नेले पुँजीको पक्षमा लाग्ला भन्ने हुन्थ्यो हु, कम्युनिस्ट भन्नेहरूले वर्गको अनुसार लिएर जाला साम्यवादको पक्षमा लिएर जाला भन्ने थियो अब अहिले त त्यो परिदृश्य नै रहेन यी सबै स्वार्थअनुसार आजको दिनमा केपी शर्मा ओली राप्रपा नेपाल राजावादीहरूसँग गठबन्धन गर्ने दिशामा गइरहेका छन् त्यहाँ वार्ता भइरहेको छलफल भइरहेको कुरा आएको छ यता अब साम्यवादको नारा बोकेका माओवादका नारा बोकेकाहरू काङ्ग्रेससँग मिलेर कसरी चुनाव जितिन्छ भनेर लगाइरहेका छन् राजनीतिले यहाँनिर बाटो बिराएको हो कि अथवा यो जुन गठजोड गड़ गरेर यिनीहरू अगाडि बढ्नु ठिकै हो तर यसले आर्थिक रूपमा अघि हामीले उठाउन खोजेको विषयमा चाहिँ तत्त्विक रूपमा परिवर्तन ल्याउँछ कि ल्याउँदैन डाक्टर साहब कि हाम्रो यहीँनिरै नै ने समस्या छ यो राजनीति बढै हाम्रो समस्या छ यसरी यो तालमेल यो समग्र परिदृश्यमा नै डाकरसाह यो चाहिँ कता देख्नुहुन्छ अब यो जुन गठबन्धनको कुरा गरिरहेको राजनीतिक दलहरूले त्यो सर्वथा आत्मकेन्द्रित र स्वार्थमुखी छ जो चाहिँ आफूले जे गठबन्धन गर्दा पनि फरक पर्दैन अरूले जे गठबन्धन गर्दा पनि फरक पर्छ केपी ओलीले केपिओलीले नारायको अगाडिपट्टि कार्यक्रम गरे भने गणतन्त्र मास्ने पूर्व शर्त भन्ने हुन्छ आफूहरूले चाहिँ राजैसँग चाहिँ सहकार्य गरिकन सहसम्बन्धलाई भित्रभित्र भित्र, सुचारू गर्यो भने पनि अथवा शेरबहादुरको जस्तो व्यवस्थाै लगेर राजाको चरणमा बिछ्याइदियो भने पनि फरक पर्दैन यो त एकदमै दोग्लो सोच हो नि त यो यो द्वैध चरित्र सबैभन्दा ठुलो समस्या छ अब यसलाई म अलिकति थियोराइज गरेर भन्छु <laughs> लोकतान्त्रिक परिपाटीमा आइसकेपछि यहाँ को राजावादी को नराजावादी भन्ने कुरा बाँकी रहँदैन उनीहरू जनतामा जान्छन् जनताको जनसमर्थन पाए भने उनीहरूले चाहिँ राजनीति गर्छन् अनि प्रतिनिधित्व प्रतिनिधिमूलक संस्था र संरचनाहरूलाई चाहिँ प्रयोग गर्छन् संविधानको मूलभूत चरित्रमा त उनीहरूले केही पनि गर्न सक्दैनन् अब दुई तिहाई नै लिएर आए संविधानै संशोधन गरे भने पनि मलाई लाग्छ मुलुक गणतन्त्रबाट राजतन्त्रमा जाँदैन मुलुक संसदीय व्यवस्थाबाट साम्यवादमा जाँदैन आधारभूत प्रस्तापनाहरू यिनै हुन् त किन नेपालका राजनीतिक दलका नेताहरू एकअर्कालाई दोषारोपण गरेर मिथ्या आरोप लगाएर आफूलाई चाहिँ सग्लो र सुगर भन्न खोजिरहेछन् त्यो कुरा मैले बुझाएको छैन तात्विक रूपमा यिनीहरू स्याम हुन् जो चाहिँ स्वार्थी छन् पत्खुर छन् अवसरवादी छन् राष्ट्रिय सोचका छन् त्यस्ता खालका छन् अब कमल थापा र चाहिँ विगत समयमा प्रचण्डमा के फरक थियो त शेरबहादुर र ओलीमा के, के फरक हो त सबै बकबास हो नि त्यस कारण यिनीहरूलाई लिएर हामीले कोण प्रतिकोण बनाउनुको केही पनि अर्थ छैन जस्तो अहिले चाहिँ जुन गठबन्धनको कुरा भइरहेछ काङ्ग्रेस माओवादी यस समाजवादी राजमो को बिचमा गठबन्धन हुनु र महन्त ठाकुर राजेन्द्र लिङ्गदेन ओलीको बिच गठबन्धन हुनुको बिचमा के तात्विक फरक छ होला मलाई भनिदिनु त त्यहाँ डाक्टर साहब कुनै तात्विक फरक केही देखिँदैन तर उनीहरूको गठबन्धनले भोलिका दिनमा हामीलाई चाहिँ के दिन्छ उनीहरू कन्फर्म सिट जित्ने दिशामा राजनीतिक दलहरू लागे अहिले पनि आजको दिनमा पनि क्यालकुलेटर लिएर को मतदाताले कहाँ भोट हाल्छ यो हाम्रो पार्टीको हो कि होइन भनेर तल स्थानीयदेखि केन्द्रसम्म उनीहरू प्लान गरेर बसिरहेछन् देशले चाहिँ चा। के पाउँछ जब कि अर्थतन्त्र श्रीलङ्काको बाटोमा जान लाग्यो भनेर हामी चिन्ता गरिरहेका छौँ अहिले पनि सडचालिस हजारजनाले त श्रम स्वीकृति लिइसकेका छन् विदेश जानको लागि दैनिक पन्ध्र सय दुई हजार त लुइकालुई गइरहेका छन् भन्ने चिस चिन्ता र चासो समाजमा व्याप्त छ भने यो गठबन्धन यस्ता गठजोडले हामीलाई के दिन्छ साहब होइन अब दिन्छ दिँदैन भन्नुभन्दा पनि यो त हाम्रो नियति हो नि त मान्छे त के भन्छन् भने तपाईँ हामीले नै बोलेर बोलाएर के हुन्छ र के गर्यौँ भन्छन् त्यस त्यो प्रश्न गर्ने भने त उनीहरूले हामीलाई पनि गर्छन् मलाई नै कतिचोटि भन्छन् तपाईँले बोलेर के भयो तपाईँ राजनीतिमा आउनु पऱ्यो दल खोल्नु पऱ्यो नेता हुनु पऱ्यो प्रधानमन्त्री हुनुपऱ्यो अनु मात्रै केही कुरा हुन्छ यो भन्छन् अब एकले अर्कालाई भन्ने मात्रै हो भने त जे भने पनि भयो मुख्य कुरा के भने जो जहाँ छ त्यसले त्यहाँ बसेर उपयुक्त भूमिका खेल्ने कि नखेल्ने भन्ने प्रश्न ज्वलन्त हो कोही राष्ट्रपति भयो कोही प्रधानमन्त्री भयो कसैले दुई तिहाई जित्यो के भयो ल भनिदिनु त वामपन्थीहरू दुई तिहाई जिते होइन के भयो त शेरबहादुर दुई तिहाई हारे के भयो त उनलाई प्रधानमन्त्री हुनबाट कसैले रोक्यो प्रश्न आयो यो प्रवृत्ति कस्तो हो जनताले आदेश दिन्छ प्रतिपक्षमा बस ऊ प्रधानमन्त्री पल्टेर हिँड्छ यो मिल्छ कि मिल्दैन भन्ने हो जनताले अथवा संविधानले धर्मनिरपेक्षताको पक्षमा र धर्मनिरपेक्ष प्रवृत्ति प्रवर्तनार्थ भन्नु संवैधानिक दायरा दिएको छ अब देशका प्रधानमन्त्री पछि पछि कम्युनिस्टलाई लगाएर विश्वनाथ बाबाको दर्शन गर्दै हिँड्छन् भोलेनाथको पूजा गर्दै हिँड्छन् यो एकअर्कामा विरोधावासपूर्ण हुन्छ कि हुँदैन त्यसकारण धर्मनिरपेक्षता भनेको के हो त्यो त बुझेको छैनले जोमाथि उनीहरू गौरव गर्छन् प्लस उनीहरू सङ्घीयतामाथि गौरव गर्छन् सङ्घीयताले नै के दिइरहेछ त आधारभूत मान्छेलाई कहिले हामीले आत्मसमीक्षा गरेका छौँ हिजोको दिनमा यो राज्य सङ्घीय नभएको कारणले गर्दाखेरि जनता पछाडि परे भनेका थियो आजको दिनमा सङ्घीयता आयो तर त्यो सङ्घीयताले अब पटक पटक चर्चा गरिएको छ कोठै पछि मन्त्रीमा मात्रै ध्यान दियो अब त्यो प्रावधानै मिचो भनौँ अनेकै छ डाक्टर साहब त्यो त हामी गइराखेका छौँ कता होइन यो त हामी कतै गइराख्नु भन्दा पनि मैले यो नियति हो भन्न थालेको छु क्या आजभोलि जस्तो मै प्रधानमन्त्री भयो मानिलु के गर्न सक्छु त म यो देशमा त्यस कारण अस्ति एकजना अन्तर्क्रिया कार्यक्रममा एक एकजना साथीको मैले एउटा रिमार्क सुनेको थिएँ हामी कहिले पनि समृद्धि विकासको बाटोमा जान सक्दैनौँ किनभने हाम्रो एटिच्युड नै गलत छ भन्ने एउटा शब्द प्रयोग गरे क्या उनले उनले त ठोकेरै भने कि हामी विकास पनि गर्न सक्दैनौँ विकसित हुन सक्दैनौँ काहीँ नै हामी जान सक्दैनौँ अब यो तिस वर्षलाई मात्रै हामीले आधार मान्ने हो भने वास्तवमा आज जे पूर्वाधारहरू हाम्रो देशलाई उपलब्ध छन् त्यो त राजा महेन्द्रले ठ्याक्कै नौ वर्षमा उपलब्ध गराएको सत्य हो नि त त्यो भन्ने बित्तिकै प्रतिगामी भनिदिनु तब अन्तर्वातै हेर्दैन मान्छेले ए यो बुढो त प्रतिगामी बुढ्छ भन्छ ऊ क्रान्तिकारी भेलुबाजेकोतिर लागि नै हाल्छ अब गर्नुहुन्छ कसो तर सत्य के हो भने नेपालमा जति पनि पूर्वाधारहरू छन् ती जम्मै राजा महेन्द्रका योगदान हुन् तपाईँ अझ राष्ट्र ब्याङ्क भन्नुहुन्छ भने पनि लोकसेवा आयोग भन्नुहुन्छ भने पनि मिलिट्री मिसन हटाएको कुरा भन्नुहुन्छ भने पनि जे भन्नुहुन्छ ती जम्मै राजा महेन्द्रकै गिफ्ट हुन् असम लग्न भने पनि त्यही कुरा हो पछिल्लो कडीमा आयो भने अख्तियार भने पनि त्यसपछि चाहिँ सार्क भने पनि त्यो सबै राजाहरूकै गिफ्ट हो त यो भन्ने बित्तिकै प्रतिगामी भन्छ बोल्दै हुँदैन त जब तपाईँले सत्य बोल्न पाउनुहुन्न भने तपाईँले प्रणाली त लोकतन्त्र अवलम्बन गर्नुभएको छ तर तपाईँ बोल्न सत्य बोल्न पाउनुहुन्न भने त्यो कसरी लोकतन्त्र भयो त तपाईँ लागेको कुरै भन्न पाउनुहुन्न अथवा लोकतन्त्रको नाममा तपाईँ फेरि एउटा स्वच्छता र नग्नतालाई प्रस्तुत गर्नुहुन्छ भने तपाईँ लोकतन्त्रवादी त हो प्रश्न त उठ्यो नि तपाईँले अर्काको चरित्र हत्या गरिरहँदा तपाईँलाई जे मनमा लाग्यो त्यो अहिले तपाईँ सोसियल मिडिया हेर्नुहोस् त त्यहाँ प्रधानमन्त्रीलाई नै प्रयोग गरेको शब्दावली हेर्नु त तपाईँ केपी ओइललाई नै प्रयोग गरेको शब्द हेर्नुहोस् त्यहाँ एक अर्कालाई प्रयोग गरेको दुर्भाच्य हेर्नुहोस् मलाई नै प्रहार गरेको तपाईँ हेर्नुहोस् त यसबाट हामी कहाँ छौँ भन्ने कुरा बरबर र जङ्गली फेजमा छौँ नि त हामी त्यस कारण मैले के भनेको थिएँ भने यो बर्बरता र जङ्गली युगबाट नेपाली समाजलाई उकास्नु पनि सँगसँगै अहिलेको प्रश्न हो म आफू चाहिँ त्यहाँ लागेको छु तपाईँले सार्वजनिक ठाउँमा स्मोक गर्नुहुन्छ कि हुँदैन सार्वजनिक ठाउँमा तपाईँले पिसाब गर्नुहुन्छ कि गर्नुहुन्न अर्कालाई डिस्टर्ब हुने गरी तपाईँले हल्ला गर्नुहुन्छ कि हुँदैन अहिले त म आफै टोलमै बस्नुहोस् एकातिर कुकुर गराइरहेको हुन्छ अर्कातिर बच्चा रोइराखेको हुन्छ अर्कातिर मेसिन चलिरहेको हुन्छ जुममा कार्यक्रम एटेन्ड गर्नुपर्ने हुन्छ अब यो लोकतान्त्रिक आचरण होइन नि यो लोकतान्त्रिक संस्कार पनि होइन तर यो नियति छ सडक फोरिरहेको हुन्छ उहाँ डङ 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 त कार्ड देखाउनुहोस् यो मेलम्चीको यो भइरहेछ खानेपानीको कार्ड देखाउनुहोस् भन्छ कति बेला आउने पनि थाहा छैन डिस्टर्ब गर्नुहुन्छ कि हुँदैन भन्ने पनि थाहा छैन सहरीकरण त एउटा पनि एउटा शिष्टाचार र सभ्यताको त एउटा पनि लक्षण देखिएन अब यो सब नियति चाहिँ गर्नुहुन्छ कसो तेरो बच्चा नरह पनि भन्नु भएन तेरो कुकुर ठिकसँग राख पनि भन्नु भएन सडकमा फोहोर गराउनु हुन्छ कि हुँदैन पनि भन्नु भएन अब हामी यहाँ छौँ यही हाम्रो वास्तविकता हो यही हाम्रो अनुहार हो तपाईँ यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न पहिला तपाईँ अनुहार हेर्नुहोस् तपाईँ जस्तो देखिनुहुन्छ ऐनामा त्योभन्दा म भिन्नै हुँ भनेर तपाईँले जिद्दी गर्नुभयो भने त्यो तपाईँको बेबुकुफी हो तपाईँ ऐनामा जस्तो देखिनुहुन्छ तपाईँ त्यही हो जुन मैले नेपाली समाजको चरित्र चित्रण गरेँ अहिले त्यही नै वास्तव तपाईँ एउटा होटलमा जानुहोस् तपाईँ त्यहाँ अस्ति एउटा होटलमा गएको म फिफ्टी पर्सेन्टभन्दा बढी केटीहरू थिएँ फिफ्टी पर्सेन्ट केटी मध्येको पनि फिफ्टी पर्सेन्टको हातमा स्मोक नै थियो अब त्यसो भने के केटीले चाहिँ सिगरेट खानु हुँदैन भनिहाल्छन् महिला अधिकारवादीहरू त्यहाँ यो मैले स्पेल आउटै गर्नु हुँदैन मेरो भनाइ त्यो पनि होइन तर त्यसले एउटा रुझान देखायो नि त हाम्रा पालामा कमसेकम त्यसबाट चाहिँ लैङ्गिक दृष्टिकोणले भन्ने हो भने अलिकति आत्मसंयम थियो पहिरनमा यही थियो पोसाकमा यही थियो अरू कुरामा यही थियो अब अहिले लिभिङ टुगेदरको कुरा आइरहेछ लिभिङ टुगेदरकै घाममा त पल्सा परेको हो नि त यही नै सत्य हो नि त तर यो पनि मान्न तयार छैनन् मानिसहरू उल्टो मलाई कानुनको चाहिँ भन्नु बडो दुवाइदिन्छन् तपाईँले देशको कानुन बुझ्नुभएको रहेछ यत्रो पढाइ लेखेको मान्छे भएर तपाईँ कानुन पढ्नु हुँदो रहेछ मेरो भनाइ चाहिँ कानुन पढ्यो पढेन भन्ने कुरा अहिले त्यो कानुनै कसरी बन्यो भन्ने कुरा हो तेह्र वर्षमा यहाँ मानिसहरू चाहिँ महिलाहरू गर्भधारण गरेर चौध वर्षमा बच्चा जन्माएर पन्ध्र वर्षमा त डिभोर्स नै भइसक्यो भनेर अस्ति एउटा मैले कहानी पढिरहेको थिएँ समाज त यो हो नि त त कानुन पो तपाईँले भने जस्तो हो तर समाज त यो हो नि त त यो समाजलाई कसरी कानुनको अनुकूल बनाउने वा कानुन कसरी समाजको अनुकूल चाहिँ प्रयोग गर्ने भन्ने हो नि त अब अब विरोधासपूर्ण हुन्छ यो सुन्दाखेरि त्यति प्रिय लाग्दैन तर यही वास्तविकता हो नि त किनभने प्रोजेक्टमुखी कानुन हामी अवलम्बन गरिराखेका छौँ र आयातीत संस्कारलाई हामीले वहन गरिरहेका छौँ लिभिङ टुगेदर नेपाली समाजको चरित्र होइन नि लिभिङ टुगेदर भनेको त त्यसपछि त दुष्परिणाम त स्वाभाविक रूपमा आउँछ धेरैले त्यो गरिरहेका हुन्छन् त कानुनले लिभिङ टुगेदर ओके भनिदियो त्यसो भने त लिभिङ टुगेदर ब्रेक हुन्छ एक वर्षमा गएर अनि मलाई बलात्कार भयो भनिदिने उहाँ गएर अनि हामी त्यसको पछाडि लाग्नुपर्ने कानुनको धाराको बाहनामा त्यो त सम्भव छैन यो चिजलाई कसरी वास्तवमा सार्थक र व्यवहारिक बनाउने लोकतन्त्रका त अनेकौँ अङ्ग प्रत्यङ्गहरू छन् नि त खालि यहाँ चाहिँ लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता र दल खोल्ने स्वतन्त्रता मात्रै लोकतन्त्र हो भनियो होइन नि त लोकतन्त्र भनेको त सँगसँगै मान्छेको आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हो आर्थिक अधिकारको सुनिश्चितता हुने बित्तिकै मान्छेले गलत बाटो लिनु पर्दैन शरीर बेच्नु पर्दैन अहिले तपाईँ सोसियल मिडियामा हेर्नुहोस् त केटीहरूको भन्दा केटाहरूको पीडा बढी तपाईँ देख्नुहुन्छ अहिले उनीहरू पनि प्रस्टिट्युसनको अङ्ग भइरहेछन् अहिले केटाहरू म माथि बलात्कार भयो पटक पटक मसँग क्षमता थिएन तर म माथि चाहिँ यस्तो गराइयो उस्तो गराइयो भन्ने तपाईँ काठमाडौँमा मात्रै बिस हजार मेल प्रस्टिट्युसन छन् भन्ने प्रस्टिट्युट छन् भन्ने चाहिँ काठमाडौँमा मात्रै भनेपछि त यो त महिलाको मात्रै रोदन भएन अहिले महिलाको मात्रै समस्याको कुरा भएन यो सँगसँगै पुरुषहरू पनि पीडित हुने कुरा आइगयो साहब यी समग्र चाहिँ समाजका विकृति अब अहिले हामीले जान खोजेको चाहिँ राजनीतिबाट हामी समृद्धिको दिशामा फेरि पनि जाँदैछौँ कि फेरि पनि हाम्रो राजनीतिले अझै तल डस्दैछ तल नै धकेल्दैछ भन्ने हामी जान खोजेको त्यो परिदृश्यमा अहिलेको चुनाव हाम्रा लागि कसरी उपयोग गर्न सकिन्छ भन्ने हो त्यसो भए अहिले आश गर्ने अवस्था रहेन किनभने हाम्रो नियति नै यही भयो लाग्छ होइन आश गर्ने अवस्था त मैले भने कि तपाईँले बदल्नुपर्छ आफैलाई जे विकृतिहरू हामी चित्रण गर्दछौँ कि तपाईँले यसलाई रोक्ने हिम्मत गर्नु गर्नुपऱ्यो नि तपाईँले भरपर प्रतिनिधिलाई त्यहाँ पठाउनु पऱ्यो नि त तपाईँ ओभरवेलमिङ नाइन्टी एट पर्सेन्ट ओलीलाई जिताएर ल्याउनु हुन्छ एट्टी पर्सेन्ट देउपालाई जिताएर लिएर आउनुहुन्छ तपाईँ राजेन्द्र लिङ्गदिनको बाटो त जानु भएन नि त रापरपा राजेन्द्र लिङ्गदिनको बाटो गएर न कमल थापाको करबाट रापरपा मुक्त भयो तर ओली त केपीको करबाट मुक्त छैन नि त काङ्ग्रेस त शेरबहादुरको करबाट मुक्त छैन नि त अनि तपाईँ कसरी एउटा वान्सित परिणामको अपेक्षा गर्न सक्नु त्यो ठाउँमै हुनुहुन्न तपाईँ यो नेतृत्व त जति वर्ष प्रधानमन्त्री भए पनि हुने त त्यही होला नि त त्यस कारण यसलाई मैले नियति भनेको अब यो एमालेको कुरा गर्ने भने सबभन्दा सचेत कार्यकर्ताले गरेको निर्णय हो काङ्ग्रेस र रापरपाको कुरा गर्ने हो भने पनि सबभन्दा सचेत कार्यकर्ताले गरेको निर्णय जनता योभन्दा पछाडि हुन्छ जब तपाईँ सचेत र सङ्गठित कार्यकर्तामै यो किसिमको चेतनाको स्तर हुन्छ भने तपाईँ आम जनताबाट कसरी चाहिँ अपेक्षा गर्नुहुन्छ केही कुरा सम्भव छैन त्यस जनताले पनि के हिम्मत गर्नु पऱ्यो अब यो हिम्मतको प्रसङ्ग डाक्टर साहब जति बेला यो केपी शर्मा ओली नेतृत्वको सरकारले एउटा गुठी विधेयक लिएर आयो त्यो गुठी विधेयकमा हाम्रो कल्चरमा इफेक्ट पर्छ भन्ने सेन्स त्यहाँ पऱ्यो र माइतीगर मण्डलामा दैनिक जसो जसरी जनता उत्रिए सरकारले पछि बाध्य भएर त्यो विधेयक फिर्ता लिनु पऱ्यो अब यहाँ यही प्रसङ्गमा यो दैनिक गुजाराको प्रसङ्गमा यो गुजारालाई चाहिँ नेपालीहरूले नियति मान्छन् कि जस्तो यही मेलम चाहिँ यही सरकारले हामी चैतर ल्याउँछौँ भनौँ अहिले त खानेपानी मन्त्रीले अब लिएर पुरै भरिया रहेछ यो कहिले कहिले भन्न थालिहाले अब फोहोरको प्रसङ्ग अघि भनिहाल्यो यी दैनिक जनजीविका र यी गुजाराका यी सामान्यभन्दा सामान्यमा चाहिँ पनि जनता किन उत्रिँदैन साहब होइन जनताको त जनताको मैले धेरैचोटि भन्नु जनताको तिनवटा तह हुन्छ रैती जनता नागरिक यो तिनवटा तह हुन्छ जनताको अब हाम्रो जनता बल्ल रैतीबाट नागरिक भएको छ ए, ए रैतीबाट जनता भएको छ ऊ त नागरिक भएकै छैन नागरिकले मात्रै जस्तो त तपाईँ हामी नै भन् मैले भने सन्ताउन्न सालदेखि मेरो धारामा पानी आउँदैन सन्ताउन्न सालदेखि मेरो धारामा पानी आउँदैन भने मैले किन त्यसको बापत <coughs> शुल्क तिर्ने त त्यसपछि मैले खानेपानीमा गएर यो प्रोटेस्ट गरेँ मेरोमा एक थुप्रो पनि पानी आउँदैन अनि मैले यो किन तिर्नु पर्ने त यसलाई स्थगन गर्दा हुँदैन बाबु भने मैले अब मेरो सुविधा के भने मलाई त जसले पनि चिन्ने भए उनीहरूले चाहिँ त्यो त हुन्छ डाक्टर साहब तर हजुरले मेलम्ची पाउनुहुन्न भनिदियो त्यो काटियो भने त्यो धारो स्थगन भयो भने तपाईँले चाहिँ यो धारो पछि गएर मेलम्ची आउँछ त्यो मेलम्ची नै पाउनुहुन्छ प्रकारान्तरले त्यो मेलम्चीसँग चाहिँ जोडिन जोडिने हक तपाईँ राख्नुहुन्न अब मैले के गर्ने मेलम्ची देखाइदेखाइकन उनीहरूले मलाई तिस वर्षदेखि लुटे यत्रो युनिभर्सिटीको प्रोफेसर मैले केही पनि गर्न सकिनँ किनभने म नागरिक होइन ना। नागरिक जे त होला भन्नुपर्छ ल ठिक छ मेलमजी नआए नआओस् तर म यो फर नथिङ आई डोन्ट पे भन्नु पऱ्यो मैले तर म त्यो भन्दिनँ किन म नागरिक भएको छैन ना। मेरो विचारमा नेपालमा कोही पनि नागरिक भएको छैन सबै जनता हुन् किच किच गर्छन् ग्याङ ग्याङ गर्छन् अनि उही रविन्द्र मिश्रले भने जस्तो यसको कति यसको कति भन्छन् हिँड्ने होला मोमो खाएर उठ्छन् किनभने मोमो नै सबभन्दा सस्तो पनि छ भुइँसीको पऱ्यो भने पच्चिस रुपियाँ होला कुखुराको पऱ्यो भने सय रुपियाँ होला खसीकै पऱ्यो भने पनि डेढ सय होला ल तर डेढ सयको खायो भने त उसको त छाकै टर्यो तर उसले स्न्याच गर्यो यहाँ गऱ्यो त्यहाँ गऱ्यो के के गर्यो भने त उसको त मिनिमम त्यहाँ त पन्ध्र सय जाला यहाँ पच्चिस रुपियाँले हुने काममा उकिन पन्ध्र सय खर्च गर्छ गर्दै गर्दैन गर त यो छ नि त हाम्रो ग्राउन्ड रियालिटी त अब त्यसो भन्दाख्छ यो रियालिटीभित्र यो दोष यो जनताको भयो कि यो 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 ग्राउन्ड रियालिटीमा राख्ने तपाईँलाई मेलम्ची दिन्छु भनेर रिँगाइ राख्ने त्यो नेतृत्वको भयो कि होइन अब मेरो नियति यही रहेछ भन्ने जनताको भयो राख्छ अब त्यस कारण मैले यसलाई नियति भनेर एउटा बास्केटमा हालिदिएँ होइन जस्तो के कुरा गर्दाखेरि मेलम्ची त तेह्र अरबको प्रोजेक्ट हो तेह्र अरबको प्रोजेक्ट एकतिस अरबमा आयो तर हामीले मेलम्ची पाएनौँ अझै पनि टुङ्गो छैन अब त यो यो किन देख्दैन दे त यहाँको बौद्धिक मैले भनेको नि यो के गरेको भन्नु पर्दैन उसले पार्टीमा पनि त पिएचडी गरेका बौद्धिकहरू छैनन् होला अर्थमन्त्री हाम्रो राम महत प्रकाश शरण महत मिनेन्द्र रिजाल कुनै अर्पण मूर्ख गवार हुन् र किन उनीहरू जिम्मेवारी बोध गर्दैनन् त जे मैले भने के यसमा वास्तविकता छैन किन सुन्दैन त दुनियाँले उल्टो मलाई चाहिँ मिडियाबाट चाहिँ प्रतिबन्धित गर्दै असान्दर्भिक बनाइदिए अनि मिडियाले यो कुरा बुझ्दैन यो भन्नुपर्छ भन्ने सोच किन मिडियामा आएन त किनभने जस्तो सङ्घीयतामा हामी गयौँ गाउँ गाउँमा सिंहदरबार भन्थ्यो होइन गयो त गाउँ गाउँमा सिंहदरबार उल्टो गाउँ गाउँमा मन्त्री पुग्यो आतङ्क लग्यो उसले त्यहाँ घरै पछि मन्त्री अझ जो गाला जोडेर हिँड्ने मन्त्री मुख जोडेर हिँड्ने मन्त्री देखिरहनु भएको छ नि पार्टीले तिनीहरूलाई नै प्रवर्तन गर्छ तिनीहरूलाई पाल्नमै हाम्रो बजेटको ठुलो खर्च त्यहाँ अर्पित भएको हुनाले हामीले जस्तो किसिमको विकासको मोडल र प्रशासनिक संरचना बहन गर्नु परिराखेको छ यसबाट हामी ग्यारेन्टी सय वर्ष पनि विकसित हुन सक्दैनौँ ग्यारेन्टी अब मेलमजीको कुरा गर्दा मेलमजी नेताहरूको खर्च व्यवस्थापन र राम्रा राम्रा गाडीहरूको स्रोत बनेको छ मेलमजी अहिले विद्युतको पनि यही कुरा हो नेवानीको कुरा पनि ने यही हो आयल निगमको कुरा पनि यही हो सम्पूर्ण रूपमा नेताहरूको चाहिँ एक्स्ट्रा भ्याकेन्ट नेताहरूको अतिरिक्त खर्च चाहिँ परिपोषण गर्ने धेर दुराशयबाट भन्नु पऱ्यो यिनीहरूले यी संरचनाहरूलाई चाहिँ नष्टभष्ट गरेर हामीलाई यस्तो बनाएका हुन् अब यो या त जनताले सुनेकै होइन होला सुने पनि ऊ यति लाचार छ किन ऊ जनता मात्रै हो नागरिक होइन ना। ऊ यसलाई लिएर विद्रोह नै गर्न सक्दैन यसलाई मैले नियति भनिदिएको छु अब उपाय छैन डु अर डाई क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु मृत्यु भनेको अभाव र गरिबी हो समाजवाद भनेको यसबाट मुक्ति हो समाजवाद भनेको कम्युनिजम होइन फेरि अबको समा दुनियाँमा कम्युनिजम सम्भव हुँदैन यो मान्छेलाई मूर्ख बनाउने खेल हो भन्ने कुरा यिनीहरूले व्यवहारबाट सिद्ध गरे यिनीहरू कम्युनिस्ट हुन्थे भने त सम्पूर्ण औद्योगिक संरचनाहरूलाई निजीकरण गरेर सरकारी अस्पतालहरूलाई चाहिँ व्यवस्था गरेर निजी अस्पतालहरूलाई चाहिँ पोस्ने खालका नीति ल्याएर निजी विद्यालयहरूलाई पोस्ने खालका नीति लिएर आएर आफ्ना छोराछोरीलाई विदेशमा पढाएर आफू एपोलोमा उपचार गरेर जनताको करबाट मस्ती मार्ने थिएन होला नि त कम्युनिस्टले गर्ने कुरा हो यो केपी शर्मा ओलीले प्रचण्ड कम्युनिस्ट भए म होइन भन्ने पनि बोलेका छन् म यसमा जान चाहन्न लाग्छ अब आजको दिनमा नेपालको राजनीति हेर्ने हो भने त यहाँ कम्युनिस्ट र काङ्ग्रेस भन्ने नै भएन काङ्ग्रेस र कम्युनिस्ट एउटै ठाउँमा अब हिजो प्रतिगमनकारी भनिएको र कम्युनिस्टहरू एउटै ठाउँमा भएपछि त या त कस्तो भयो भने चुनाव जित्नलाई को अगाडि चुनाव जित्ने र हार्ने भनेर त्यस्ता खालको हिसाबमा पो दललाई विभाजन गर्नुपर्ने देखियो यहाँ त होइन अब त्यसलाई मैले नियति भन्नु चुनाव नभई छोड्दैन चुनाव त हुन्छ हुन्छ अब जनताले काहीँ न काहीँ गएर मत हाल्दै पर्छ त्यो उसले हाल्छ हाल्छ नतिजा त आउँछ आउँछ अनि त्यो नियति भएन कि निर्णय गर्नुपऱ्यो जनताले कि हिम्मत गर्नुपऱ्यो नागरिक समाजले हामी उठौँ जागौँ न त हामी एक ठाउँमा आऊँ हामी एक ठाउँमा आएर एउटा विकल्प दिउँ न त अब यो दस वर्षको मात्रै कुरा गर्ने भने बाबुरामले विकल्पको प्रयास गरे रविन्द्र मिश्रहरूले विकल्पको प्रयास गरे रिजनल पार्टीहरू पनि त विकल्पको रूपमा आउन खोजेका हुन् नि तर उनीहरूको चरित्रमा तात्विक भिन्नता देखियो त रविन्द्र मिश्र र वामदेवमा केही भिन्नता देखियो त बाबुराम र रा कुनैहरूको राममा केही फरक देखियो त प्रचण्ड र अब यहाँ प्रचण्ड र केपी ओली भन्छन् प्रचण्ड र गिरिजामा अथवा केपी ओली र शेरबहादुरमा केही फरक हो त उनीहरूले छनौट गरेका पात्रहरू अब केपिओलीले छानेको गोकुल बाँसकोटा अथवा कृष्णगोपाल श्रेष्ठ र महेश बस्नेत अथवा मोहन बहादुर बस्नेत अथवा अहिलेको खानेपानी मन्त्री के नाम अरे चौधरी उमाकान्त उमाकान्त चौधरीमा के फरक छ त त्यस कारण यो सब जनतालाई भुलबुलियामा पार्ने कुरा हो नि यिनीहरू तात्विक रूपमा एउटै ड्याङ्कका बोला हुन् केही पनि फरक छैन यिनीहरूको बिचमा त्यो त एउटै ड्याङमा बस्यो भने पनि प्रष्ट भइराखेको छ अब ल भन्नु न अब कत्रो लिलामणि पौडेलको नाम लिन्छन् हाई हाई गर्छन् अनि बालवाटार उनकै पालामा सदर भएको छ त एउटा कर्मचारीले त यो त सरकारी निवास हो यो त मिल्दैन भनिदिनु पर्दैन एकजनाले नि भनेर भन्यो त त्यसकारण मैले निकालेको निष्कर्ष के भने यो हाम्रो नियति बन्यो यदि नियति बदल्ने हो भने अब हामीले हिम्मत गर्नुपर्छ हिम्मत नगर्ने हो भने क्यास्टोले भने जस्तो मृत्यु कि तपाईँले समाजवाद ल्याउनु पऱ्यो त्यो भनेको सुशासन र विधिको शासन हो योग्यता क्रम हो मैले भनेकै छु नि डेमोक्रेसी भनेको तिनवटा कुरामा हुन्छ एकाउन्टेबिलिटी मेरिटोक्रेसी ट्रान्सपरेन्सी तपाईँ यो तिनवटा कुरा नहुने बित्तिकै त्यो मोमोक्रेसी हुन्छ र हामी कहाँ चाहिँ डेमोक्रेसी छैन मोमोक्रेसी छ भिडको शासन छ यहाँ अब अहिले जति पनि ठुल्ठुला डनहरू हुन् बढीभन्दा बढी पैसा खर्च गर्न सक्ने यो त लेमेनले पनि भन्न सक्छ कि विनोद चौधरी मधेसी हुन् कि होइनन् विनोद चौधरी मधेसी हुन् त त मधेसीको कोटाडा उनीहरूले त्यहाँ प्रतिनिधित्व छन् अब हिजो उनी एमआलएबाट त्यहाँ पुगिरहेका थिए अहिले उनी काङ्ग्रेसबाट छन् अब मधेसी भन्ने बित्तिकै आउनु आउने निर्वाचनबाट हुने समाजवादीमा पुग्छन् जसपामा पुग्छन् भन्ने कुरा क्लियरै छ अनि यो कस्तो चरित्र हो त डाक्टर साहब राजनीतिले मूल चरित्रले नै बाटो बिराएपछि त्यहाँभित्र खेल्नेहरूले त जामड पनि खेल्लान् प्रश्न चाहिँ कस्तो भयो भने अब यो अहिलेको चुनावपछि अथवा आगामी केही वर्षका चुनावपछि पनि जुन छत्तिस लाख मतदाता थपिए ती मतदाता र हिजोका मतदाता पनि सबै एउटै क्याटेगोरीबाट डेभलप हुँदै अब हिजो त भइहाले यी पनि भोलिका दिनमा त्यसै गरेर विकसित हुँदै जालन त डाक्सा के यिनीहरूमा चाहिँ सुझबुझ आउँदैन होला र हिजोको समाज र आजको समाजमा परिवर्तन नहोला र भन्ने पनि प्रश्न बाहिरतिर उभिन्छ त्यस्तो सम्भावना तत्कालको लागि चाहिँ त्यसो भए देखिएन लाग्छ होइन अब तत्काल त तो देखिँदैन किनभने खोइ मैले अब सही प्रतिनिधित्वको छनौट भएको कमसेकम म मेरो अगाडि दृष्टान्त छैन जस्तो यी पनि त यही नगरपालिकामा पनि त गएको निर्वाचनमा विकल्प एउटा दिन खोजेका थिए नि त जनताले अलिकति टाउको उठाए जस्तो मेरै क्षेत्रबाट रविन्द्र मिश्र भन्ने हिसाब भएको थियो अब रविन्द्र मिश्र अहिले त्यो पार्टीबाट उनी रापरपातिर अभिमुखीकृत भएको भन्ने छ ग्यारेन्टी छ रविन्द्र मिश्रको मत अब आउने निर्वाचनमा बढ्दैन र घट्छ नै त्यसमा उनको सिद्धान्त दोषी हो होइन अहिले देख्दाखेरि चाहिँ हिजो उनले गणतान्त्रिकको सिद्धान्त बोकेर हिँडे के, के के गरे आजको दिनमा उनी राजतन्त्रको सिद्धान्तमा आइरहेका छन् के के विचार विश्लेषण गरे होला उनलाई त्यही ठिक लाग्यो होला यस्तो कुराले चाहिँ अर्थ राख्छ कि राख्दैन होला डाक्टरसाब होइन अर्थ राख्ला राख तर तपाईँले जुन सोध्नु भएको छ म त्यसमा आधारित भएर उभिएको के भने परिवर्तनको पक्षमा जालान् कि नजालान् त भन्नुभयो नि त परिवर्तनको पक्ष भनेरै त मान्छेले रविन्द्र मिश्रलाई त्यत्रो मत दिए नि त उनले त अलिकति व्यवस्थापन मात्रै गर्न सकेको भए त जितिहालेको नि त कसलाई जितेको भन्दा सबभन्दा ठुलो नेपाली काङ्ग्रेसलाई अब अहिले उनी परिवर्तनको बाहक र एउटा सोच लिएर आएको भनेका व्यक्ति ठ्याक्कै फर्केर रापरपामा पुग्ने बित्तिकै यो परिवर्तन हो कि कष्टगमन हो त यसले गर्दा पनि परिवर्तनको चाहना राख्नेहरूको ध्रुवमा एक किसिमको मातम जस्तो छाएको छ छा। अहिले त्यही रविन्द्र मिश्रकै पार्टीको कुरा गर्ने हो भने हामी रापरपा होइन हामी पष्ट कमाउनु होइन हामी त गणतन्त्र हो भनिरहेछन् उनीहरूले र ती द्वन्द्व चलिरहेछ त्यसो भने रा हिजो रविन्द्र मिश्रले के आधार र सिद्धान्तमा त्यो साझा विवेकशील निर्माण गरेका थिए त रान्तिक रूपमा प्रष्ट भएरै उनीहरू त्यहाँ गोलबन्द भएका थिए कि हचुवामा भएका थिए त अहिले म ती छु कतिले मसँग कुरा गर्छन् पहिला वैचारिक धरातल क्लियर गरौँ हाम्रो वैचारिक धरातल के हो वैचारिक धरातल स्पष्ट नभइकन हामी एक ठाउँमा गोलबन्द भयो भने भोलि विग्रह आउँछ र त्यो विग्रहले चाहिँ अघि तपाईँले जे लक्ष्य गरेर सोधिरहनु भएको छ त्यो समूहलाई चाहिँ निराश बनाउँछ र त्यो काम हामीले गर्नु हुँदैन हामीले त अलिकति भए पनि आशाको किरण अँध्यारोको जुन किरी हामीले हुन सक्यौँ भने त्यसले भोलिको पिँढीको लागि केही न केही जस्तो अब रविन्द्र मिश्रको के पत्री न छोडेर जाँदैछन् त रविन्द्र मिश्र बाबुराम भट्टराईको कत्रो आशा थियो त बाबुरामसँग मान्छेको के दिइरहेछ त बाबुरामले के भइरहेछ त परिवर्तनको पक्षमा के भइरहेछ त विकासको पक्षमा यी आजका विमर्शका बुँदाहरू हुन् त यहाँ केन्द्रित हुनुपर्छ यसैमा नि डाक्टर साहब कतिपयले अब यही त्यही भएर यो प्रणालीमा नै प्रश्न चाहिँ कतिपयले उठाउँछन् राम्रो मान्छे आयो भने पनि यहाँ चाहिँ काम गर्न नसकिने अवस्थाहरू रहेछ भनेर तर पटक पटक सङ्घर्ष गरेर ल्याएको सबभन्दा उत्कृष्ट भनिएको यो प्रणालीको दोष हो त्यसो भने डाक्टर साहब होइन यो त प्रणाली को दोष होला त्यसो भने के विकल्प छ त यो हो नि त प्रश्न किनभने तिन चारवटा प्रणाली मात्रै संसारमा छन् सैनिक प्रणाली छ कम्युनिस्ट प्रणाली छ अनि यही उदारवादी प्रणाली छ अर्को त कुनै प्रणाली छैन नि त संसारमा हामीले कम्युनिजम पनि देख्यौँ हामीले सैनिक प्रणाली पनि देख्यौँ हामी उदारवादी प्रणाली पनि भोगिराखेका छौँ तुलनात्मक रूपमा यीमध्ये एउटा प्रणाली तपाईँले अपनाउनुको विकल्प छैन यही प्रणालीलाई जनमुखी बनाउनु अहिलेको हाम्रो बाध्यता हो तपाईँ भारतमा जानुहोस् यही प्रणालीभित्रबाट केजरीवालले एउटा विकल्प दिएकी दे दिएन नि त दिल्ली जस्तो सहरलाई शिक्षा दिएर स्वास्थ्य दिएर पानी दिएर बिजुली दिएर एकमात्र भारतको नाफाको प्रदेश बनाइदिए उनले च्यालेन्ज दिएर भने गुड पोलिटिक्स गुड इकोनोमिक्स ब्याड पोलिटिक्स ब्याड इकोनोमिक्स यहाँ पनि मैले सुने अघि तपाईँले सुरुमा चुनाव घोषणा पत्रको कुरा गर्दै हुनुहुन्थ्यो इकोनोमिक लिट्रेसी नेपालका नेताहरूलाई दिनु जरुरी छ किन यहाँ त आठ क्लास पढेको लठुवा नै हुन्छ अर्थमन्त्री तपाईँले अहिलेकै अर्थमन्त्री को तपाईँले ब्याकग्राउन्ड हेर्नुभयो भने मेरो विचारमा उनको इकोनोमिक लिट्रेसी छैन जस्तो लाग्छ मलाई फर्केर हेर्नुभयो भने पनि रामशरण मत बाहेक अरू इकोनोमिक ब्याकग्राउन्डको कोही पनि भएको छैन एउटा कपाली तमासु लेख्ने जाली वकिललाई लगेर एमाले सबभन्दा लामो अर्थमन्त्री बनाए त्यहाँ अर्थविदहरू छैनन् यही गरेका छन् त इभन राजाले डाक्टर प्रकाश चन्द्र लोनी जस्ता अर्थविदहरू त्यहाँ थिए तर भरतबहादुर इन्जिनियर भनेर लठुवा इन्जिनियर लगेर ला सबभन्दा लामो त्यहाँ अर्थमन्त्री बनाए यही कारणले श्रीलङ्का बर्बाद भएको हो नि त हाम्रोमा पनि यही प्रश्न उठ्दैछ डाक्टर साहब आज हिजो चुनावमा सस्ता नारा दियो अहिलेको यो राजापा सरकारले दुई हजार उन्नाइसमा र दुई हजार ती सस्ता नाराहरू कार्यान्वयन गराउँदै जाँदाखेरि यस्तो अवस्था आयो हाम्रोमा यहाँ भोलि मैले विरोध गरेको होइन बुढाबुढीलाई यति दिने मृगवाल पीडितलाई यति दिने अब अर्कोलाई यति दिने यहाँ दिने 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 हुँदा उत्पादन नहुने अवस्थामा जाँदै गर्दा हामी पनि त्यही श्रीलङ्काको बाटोमा गइरहेको छैनौँ भन्ने प्रश्नहरू उब्जिन थाल्यो अहिले घोषणापत्र बनाउँदैछन् राजनीतिक दलहरूले यस्ता विषयमा ध्यान दिन जरुरी छ कि छैन हामी मतदाताले के होइन एकदम जरुरी छ त्यहाँ साथीहरूले भनिसकेका छन् गत निर्वाचनमा पनि त घोषणापत्र बने नि त ती घोषणापत्र जस्तो पाँच हजार मेगावाट बिजुली निकाल्ने भने जहाँ एक सय मेगावाट बिजुली निकाल्न तिस वर्ष लाग्छ त्यहाँ कसरी पाँच हजार मेगावाट बिजुली कस्तो लठुवाले लेख्यो होला त्यो चुनाव घोषणा पत्र जहाँ यस्ता खालका लठुवाहरू चाहिँ चुनाव घोषणा पत्र लेख्ने ठाउँमा हुन्छन् अनि तपाईँ त्यो घोषणा पत्रबाट के पाउनुहुन्छ त्यस कारण मैले पनि यो नियतिको खेल हो यति कुरा बुझ्दैनन् त यिनीहरू एउटा अर्थमन्त्री उपयुक्त व्यक्ति राख्नुपर्छ भन्ने कुरा थाहा छैन प्रचण्डलाई किन लाचार हुन्छन् त उनीहरू कमसेकम कम बोली बुझिने एउटा व्यक्तिलाई परराष्ट्र मन्त्री राख्नुपर्छ भन्ने कुरा थाहा छैन नेपाली काङ्ग्रेसलाई तर ऊ अन्धो छ किनभने त्यस्तै व्यक्तिलाई प्रधानमन्त्री उनीहरूले बनाउनु पर्ने हुन्छ यसलाई मैले नियतिको खेल भनेको छु जबसम्म हामी यो नियतिको साङ्लोलाई चुडाल्दैनौँ तबसम्म हामीले बाञ्छित प्रतिफल पाउँदैनौँ अब नागरिक नै के अगाडि आउनु पर्यो ऊ जनताबाट चाहिँ नागरिक हुनु पऱ्यो मैले चाहिँ लोड सेडिङ छ एक एक घन्टा बत्ती आउँदैन एक थुप्रो पानी आउँदैन भने मैले हिम्मत गर्नु पऱ्यो सडक अव्यवस्थित छ भनेदेखि मैले कर तिर्न तिर्दिनँ भन्न सक्नु पऱ्यो मैले जबसम्म हामी लाचार र कायर भइरहन्छौँ तबसम्म नेताहरूले मालामा एक मेलम्चीको गाडी चढेर नेता हिँड्ने अहिले प्रतिष्ठान पुष्पलाल प्रतिष्ठान छ मदन भण्डारी प्रतिष्ठान छ गणेशमान प्रतिष्ठान छ भिपी कोइराला प्रतिष्ठान छ यी प्रतिष्ठान भनेको नक्कली बिल बनाउने र नेताहरूका कृत्रिम दस्तावेजहरू प्रकाशित गर्ने र त्यसलाई उपलब्ध भएको बजेट नेताले मस्ती मार्ने त्यसलाई उपलब्ध भएको सवारी साधनमाथि नेताले ढलिबली गर्ने भइरहेको छ यो गर्नु पाइन्छ बोल्नु पऱ्यो नि त कोही न कोही त एक्लै पर्यो मेरो कुरा गर्ने भने म एक्लै भएँ एक्लो एक आवाजले यत्रो समाज बदल्न सकिन्छ अनि मलाई एक्लै जनताको आवाज बोल्ने वक्तालाई एक्लै छोडिदिने अनि समाज बदलिएन भन्ने दलमा तपाईँ चाहिँ देख्नु भएन मेलम्ची विरोधी नारा लगाए अघिल्लो दिनसम्म मान्छेलाई आवेगमा उतारे अनि उनीहरूले मेलम्चीमा गएर ल्याप्चे ठोके अनि भुलदेखि नआउनु त तेरो काम छैन भनिदिए लुरुखको विचार देख्नु भएन तपाईँले नयाँ बानेसरमा त जबसम्म कार्यकर्ता यस्तो दास हुन्छ नेताहरूले गरेको दमनलाई उसले चाहिँ नियतिको खेल भनेर चाहिँ शिरोधार्य गर्छ तबसम्म हामीले चाहेको परिवर्तन मैले त सम्भव छैन यसलाई हामीले तोड्नुपर्छ समाजवाद केस्टोले भने जस्तो होइन भने मृत्यु हुन्छ डाक्टर साहब विचार र समयका लागि म आभार व्यक्त गर्छु ल हवस् धन्यवाद